कक्षा कोठा व्यवस्थापन भनेर थोरै हामीले यसलाई व्यवस्थापनको डिटेलमा जानु पर्दैन, तर कन्सेप्ट बुझ्नु पर्छ। खास गरी व्यवस्थापन म्यानेजमेन्ट भन्ने शब्द नै कस्तो भने अर्काको सहयोग लिएर काम गर्ने हो। अरूको व्यवस्थापकले आफू कुनै काम आफै काम गर्दैन, तर अर्काको सहयोग लिएर काम गर्छ। व्यवस्थापकले आफै काम गर्दैन, तर अर्काको सहयोग लिएर काम गर्छ। म्यानेजर्स डु नट डु डिफरेन्ट थिङ्स बट दे डु थिङ्स डिफरेन्टली। फरक काम गर्दैन, तर त्यही काम फरक ढङ्गले गर्छ। अब म्यानेजमेन्ट इज गेटिङ थिङ्स डन थ्रु अदर्स। अर्काको सहयोग लिएर काम गर्ने कुरा, अर्काको सहयोग गर्ने अर्काको सहयोग लिएर काम गर्ने कुरा, त्यसलाई हामी चाहिँ व्यवस्थापन भन्छौँ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। अब त्यसो भने यो व्यवस्थापनको केन्द्रबिन्दु नै उद्देश्य प्राप्ति हुन्छ। व्यवस्थापनको केन्द्रबिन्दु उद्देश्य प्राप्ति हुन्छ। जस्तो शैक्षणिक व्यवस्थापन भन्यो भने शिक्षण सिकाइको उद्देश्य प्राप्ति गर्ने कुरा हुन्छ। शैक्षिक व्यवस्थापन भन्यो भने शिक्षणका उद्देश्य शिक्षा क्षेत्रका उद्देश्य प्राप्ति गर्ने कुरा हुन्छ। कार्यालय व्यवस्थापन अथवा चाहिँ व्यवस्थापन मात्रै भन्यो भने शैक्षिक संगठनले राखेका उद्देश्य प्राप्ति गर्ने कुरा हुन्छ। स्रोत साधनको परिचालन गर्ने कुरा हुन्छ। सीमित स्रोत साधनबाट अधिकतम उपलब्धि हासिल गराउने कुरासँग यसले सम्बन्ध राख्छ। तर कक्षा कोठा व्यवस्थापन भन्यो भने तपाईलाई झुक्याउँछ। कक्षा कोठा चिटिक्क पार्नु, फर्निचर लगायत प्रकाश हावाको आदिको व्यवस्था गर्नु भनेर झुक्याइन्छ। कक्षा कोठा व्यवस्थापनको मूल मर्म भनेको शिक्षण सिकाइका लागि अनुकूल वातावरण सिर्जना गर्ने पाठ हो। शिक्षण सिकाइलाई च्याट्ट अनुकूल वातावरण बनाइदिने, शिक्षण सिकाइको वातावरण सिर्जना गर्ने, शिक्षण सिकाइका लागि सहजकारी वातावरण सिर्जना गर्ने, त्यो खालको कामलाई हामी कक्षा कोठा व्यवस्थापन भन्छौँ। त्यसैले यसको केन्द्रबिन्दु व्यवस्थापनको केन्द्रबिन्दु उद्देश्य हुन्छ। त्यसैले शिक्षण सिकाइका उद्देश्य प्राप्ति गर्नका लागि कक्षा कोठालाई सुव्यवस्थित गर्ने काम हो। यसले अनुकूल वातावरण सिर्जना गर्छ। यसले स्रोत साधन भौतिक मानवीय आर्थिक आदिको कुशलतापूर्वक परिचालन गर्छ। भौतिक स्रोत साधन मानवीय स्रोत साधन अब यिनको चाहिँ कुशलतापूर्वक परिचालन गर्ने काम गर्छ। यसरी बुझ्नु पर्यो। सीमित स्रोत साधनको कुशलतापूर्वक परिचालन गरी अधिकतम उपलब्धि अथवा उद्देश्य हासिल गर्नमा केन्द्रित हुन्छ। यसरी बुझ्नु पर्यो। अब यहाँ हाम्रो एउटा साथीले आधुनिक कक्षा कोठा कस्तो हुनुपर्छ, कस्तो हुन्छ, आधुनिक भनेको कस्तो हुन्छ, बस्न च्याट्ट हुन्छ। आधुनिक शिक्षण सिकाइ अथवा चाहिँ आइसिटी का सामग्रीले भरिपूर्ण हुन्छ। कक्षा कोठै स्रोतपूर्ण हुन्छ। टक्क भित्तादेखि लिएर सबै चिज ट्याक्क बुक कर्नर हुन्छ अथवा सिकाइ गुणा हुन्छ। भित्ताहरू पनि पुरै आकर्षक हुन्छन्। शिक्षण सिकाइका लागि अनुकूल हुन्छ। विद्यार्थीलाई खेल्ने, बस्ने, क्रियाकलाप गर्ने, क्रियाकलापको प्रस्तुति गर्ने, आवत जावत गर्ने र एक हिसाबले शिक्षक विद्यार्थीले गरेका क्रियाकलापलाई रेकर्ड गर्न सक्ने यस्तो खालको चिडिच्याट्टै कक्षा कोठा भयो भने त्यो चाहिँ आधुनिक कक्षा कोठा। यो व्यवस्थापन शब्द म्यानेजमेन्ट भनेको म्यानेज टु म्यानेज अब मेन बाई मेन अनि के विथ ट्याक्टफुल्ली भनेको त्यसैले म्यानेजमेन्टलाई स्रोतहरू 4M+I भन्छ। मेन, मटेरियल, मनी, मसिन, इन्फर्मेसन सिस्टमलाई चलाकीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कला। यो त्यति धेरै कुरा चाहिँ यसमा बुझ्न पर्दैन, तर बुझ्नुहोस् निर्धारित उद्देश्य पूर्तिका लागि मानवीय, भौतिक र वित्तीय साधनहरूको कुशलतापूर्वक परिचालन गराउने प्रक्रिया, त्यो प्रक्रिया व्यवस्थापन भन्छ। निर्धारित उद्देश्य पूर्तिका लागि मानवीय,
भौतिक र वित्तीय साधनहरूको कुशलतापूर्वक पहिचान गर्ने प्रक्रिया हो। यसरी बुझ्नु पर्यो। अब निर्धारित उद्देश्य प्राप्तिका लागि उपलब्ध समय, आर्थिक, भौतिक तथा मानवीय स्रोत, साधन र प्रविधिको समुचित रूपमा प्रयोग तथा परिचालन गरी आधिकाधिक उपलब्धि हासिल गर्ने प्रक्रिया नै व्यवस्थापन हो। अनि अब बल्ल जानुहोस् कक्षामा। त्यो सामान्य कन्सेप्ट हामीलाई आउने यहाँ हो। शिक्षण सिकाइका लागि उपयुक्त तौर तरिकाले कक्षा कोठालाई सुव्यवस्थित गर्नु नै कक्षा कोठा व्यवस्थापन हो। लानुहोस्, सुव्यवस्थित गर्ने काम रहेछ। सुव्यवस्थित गर्ने काम रहेछ। भनेपछि कक्षा कोठालाई उपयुक्त तरिकाले सुव्यवस्थित गर्ने कार्य। फेरि बुझ्नुहोस्, यो के हो भन्नु र यसको मुख्य उद्देश्य के हो भन्ने कुरा फरक छ। फेरि के हो एउटा प्रश्नको उत्तर भयो, मुख्य उद्देश्य के हो भन्ने अर्को प्रश्नको उत्तर। शिक्षण सिकाइका लागि उपयुक्त तौर तरिकाले कक्षा कोठालाई सुव्यवस्थित गर्नु नै के हो, कक्षा कोठा व्यवस्थापन हो। अनि पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य प्राप्तिका लागि कक्षा कोठाभित्र गरिने क्रियाकलापहरूको समष्टिगत रूपलाई कक्षा कोठा व्यवस्थापनको रूपमा लिन सकिन्छ। यसरी बुझ्नु पर्यो। भनेको पाठ्यक्रमले निर्धारण गरेका उद्देश्यहरू प्राप्तिका लागि कक्षा कोठाभित्र गरिने क्रियाकलापहरूको समष्टिगत रूपलाई कक्षा कोठा व्यवस्थापन भनिन्छ। भनेको अब कक्षा अति लाइसेन्समा यही क्वेसन आएको थियो। कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य के कुरासँग सम्बन्धित थियो भन्यो भने शिक्षण सिकाइको लागि अनुकूल वातावरण सिर्जना गर्ने। अनुकूल वातावरण सिर्जना गर्ने। यसरी बुझौँ। अब यसको मुख्य उद्देश्य शिक्षण सिकाइका लागि अनुकूल वातावरण सिर्जना गर्ने। कक्षा कोठाभित्र गरिने सम्पूर्ण क्रियाकलाप यो भित्र समेटिन्छन्। फेरि सम्पूर्ण भनेपछि नट ओन्ली बसाइ, यो यसले चाहिँ भौतिक, शैक्षिक, मानवीयदेखि लिएर सबै एक्टिभिटीहरू जो शिक्षण सिकाइको उद्देश्य प्राप्ति गर्ने कुरासँग सम्बन्धित ती सबै हुन्छ। यसरी बुझ्नु पर्यो। अब त्यसैले कक्षा कोठा व्यवस्थापन, यसका प्रक्रिया अथवा व्यवस्थापनका कार्य, प्रक्रिया, पक्षहरू के हुन्। अब हामीलाई यहाँभित्र नि धेरै क्वेसन। पहिला यसको चक्र बुझौँ, क्रमशः के हुन्छ भन्ने कुरा बुझौँ। पहिला साइकल बुझौँ। साइकल बुझ्नुहोस्, योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण भन्छ अथवा निर्देशन भन्न सक्छ। योजना, सङ्गठन, नेतृत्व, नियन्त्रण अथवा योजना, सङ्गठन, निर्देशन भन्न पनि सक्ला। नियन्त्रण भनेपछि कक्षा कोठा व्यवस्थापनका चक्र, प्रक्रिया, क्रमको भन्यो भने कामको चाहिँ अर्डर गुण भन्यो भने अर्डर 1 योजना भनेर बुझ्ने। नम्बर 1 योजना भनेर बुझ्ने। योजना भनेर बुझ्ने। नम्बर 2 सङ्गठन भनेर बुझ्ने। नम्बर 2 सङ्गठन भनेर बुझ्ने। नम्बर 3 नेतृत्व वा निर्देशन भनेर बुझ्ने। नम्बर 4 नियन्त्रण भनेर बुझ्ने। पहिलो कुरा यो बुझ्नुहोस्, योजना बुझ्ने, सङ्गठन बुझ्ने,
नेतृत्व वा निर्देशन बुझ्ने, अनि नियन्त्रण गर्ने। अब योजनाभित्र के पर्छ? उद्देश्य, रणनीति, कार्यनीति र क्रियाकलाप मिलाएर भनेपछि कक्षाकोठा व्यवस्थापनको योजनाभित्र कक्षाकोठा व्यवस्थापनको पहिलो काम योजना हुन्छ। योजना भनेपछि हामी त्यो कक्षाकोठाको व्यवस्थापन किन गर्न खोजेको, कसरी गर्न खोजेको, के काम गर्न खोजेको भनेर चाहिँ त्यसको प्लान गर्ने। किन कक्षाकोठा व्यवस्थापनको उद्देश्य के अरे मोडालिटी त्यसको शिक्षण सिकाइको उद्देश्यसँग हुन्छ। त्यसरी बुझ्नु। त्यसरी बुझ्नु। उद्देश्य, अब यो भित्र योजना भनेपछि योजना के हुन्छ? उद्देश्य हुन्छ, रणनीति हुन्छ, कार्यनीति, क्रियाकलाप निर्धारण हुन्छ। तपाईहरुलाई क्वेशन सोधिन्छ, साउन्ड काटिएर आएको छ साथी हो, हाम्रो एलिसाजीलाई मात्रै आछ कि सबैलाई काटिएर? मेरो साउन्ड काटिएर आछ हो साथी हो? छैन सर, ठिकै छ, राम्रो आछ सर भन्नुभएको छ। ल अब कसैको काटिएको रहेछ। अब बुझ्नुहोस्, नेटमा त समस्या नहुन पर्ने हो, मेरो सिंगल नेट छ, यस्तो समस्या त हुन पर्ने हो। त्यसैले यसको योजनाभित्र के छ भन्नुहुन्छ भने उद्देश्य, रणनीति, कार्यनीति र क्रियाकलाप निर्धारण गर्ने कुरा पर्छ। उद्देश्य, रणनीति, कार्यनीति र क्रियाकलाप निर्धारण गर्ने कुरा पर्छ। संगठनभित्र के पर्छ? स्रोत साधनको सङ्कलन गर्ने। बुझ्नुहोस् है, योजना भन्ने बित्तिकै योजनामा त्यो किन गर्न पर्यो, त्यो कसरी गर्न पर्यो, उद्देश्यले किन भन्छ, रणनीतिले कसरी भन्छ, अब कार्यनीति र क्रियाकलापले के गर्ने भन्ने कुरा गर्छ। पहिला त्यो प्लान चाहिएको छ एउटा बच्चा। त्यो प्लान अनुसार अब काम गर्नु पर्यो। त्यो प्लान अनुसार स्रोत साधन सङ्कलन गर्नु पर्यो, सङ्कलन र व्यवस्थापन गर्नु पर्यो, जनशक्तिको व्यवस्थापन गर्नु पर्यो, जनशक्तिको क्षमता विकास गर्नु पर्यो। त्यो गर्ने काम सङ्गठनभित्र पर्छ। अब अर्को चाहिँ निर्देशन वा नेतृत्व भन्छ। तपाईले फेरि बुझ्नुहोस्, नेतृत्व भनेको के हो भने अनुयायीलाई प्रभावित पार्न सक्ने कला हो। शिक्षक नेता हो, विद्यार्थी उसका अनुयायी, उसका फलोअर्स। त्यसैले चाहिँ के बुझ्नु पर्यो भने त्यो उसलाई कार्य उन्मुख गराउने, सबैलाई कार्य उन्मुख गराउने, त्यसलाई उत्प्रेरित गर्ने, त्यसलाई प्रभावित तुल्याउने, त्यसलाई निर्देशन दिने, यी सबै कामहरू नेतृत्व वा निर्देशनभित्र पर्छ भनेर बुझ्नु पर्यो। त्यसरी बुझ्ने, कार्य उन्मुख गराउने, उत्प्रेरित गर्ने, प्रभावित तुल्याउने र निर्देशन दिने यी काम चाहिँ निर्देशन वा नेतृत्वभित्र पर्छ। त्यसरी चाहिँ बुझ्नुहोस्। अब अर्को नियन्त्रणको कुरा छ।
यो नियन्त्रण भनेको के रहेछ? यो नेगेटिभ शब्द होइन। नियन्त्रण भनेको के हो भने उद्देश्य प्राप्ति हुने दिशाबाट दायाँ बायाँ हुन नदिने। जस्तो हामी कक्षा कोठा व्यवस्थापनमा हाम्रो उद्देश्य शिक्षण सिकाइ गर्ने हो, पाठ्यक्रमद्वारा अपेक्षित सिकाइ बुद्धि हासिल गर्ने हो। त्यो गर्नका लागि विद्यार्थीलाई समूह कार्य गराउने, समूह कार्यमा त्यो समूहमा हामीले दिएको टास्कभन्दा दायाँ बायाँ हुन नदिने। हामीले जुन खालको योजना बनाएको थियौँ त्यो योजनाको कार्यान्वयनको दिशाबाट यताउति हुन नदिने, त्यो क्रियाकलापको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, यस्ता काम नियन्त्रणभित्र पर्छ। यो हिसाबले बुझ्नु पर्यो। यसरी बुझ्ने। त्यो हिसाबले यी चारवटा प्रक्रियाहरू हुन्छन् भनेर बुझ्नु। यसरी हेर्नुहोस्, यो कक्षा कोठा व्यवस्थापनमा यो सोध्दैन साथी, लुथर गुलिकले पोस्टको भनेर ल्याएको छ। त्यो व्यवस्थापनमा प्रयोग गरेको शब्द हो, क्लासरुम म्यानेजमेन्टमा भन्दा पनि यो यसरी बुझ्नु पर्यो। पोस्टकोर भन्यो भने प्लानिङ, अर्गनाइजिङ, स्टार्टिङ, डाइरेक्टिङ, कोअर्डिनेटिङ, रिपोर्टिङ र बजेटिङ भन्छ। यसमा त्यति धेरै हेर्न पर्दैन। र हेनरी फेयरले POCCC भनेका छन्। अब यसमा त्यस्तो धेरै जान परेन, त्यसमा टेन्सन नलिनुहोस्। त कक्षा कोठा व्यवस्थापनभित्र के एक्टिभिटी पर्छन्? भौतिक व्यवस्थापन पर्छ, मानवीय वातावरणको व्यवस्थापन हुन्छ। भौतिक भनेको तपाईँहरू कक्षा कोठा लगायतका कुराहरू, फर्निचर आदिका व्यवस्थापन गर्ने कुरा चाहिँ भौतिक व्यवस्थापन हो। मानवीय वातावरणको व्यवस्थापन भनेको शिक्षक र विद्यार्थीको बिचमा र विद्यार्थीको बिचमा असल मानवीय सम्बन्ध कायम गर्ने कुरा, त्यो मानवीय वातावरणको व्यवस्थापनभित्र पर्छ। असल मानवीय सम्बन्ध व्यवस्थापन गर्ने कुरा त्यो भित्र पर्छ। असल मानवीय सम्बन्ध कायम गर्ने कुरा त्यो भित्र पर्छ। बुझ्नुहोस्, असल मानवीय सम्बन्ध कायम गर्ने कुरा भित्र पर्छ भनेर बुझ्नु। अनि मनोवैज्ञानिक व्यवस्थापन भन्छ। त्यो मनोवैज्ञानिक व्यवस्थापन भनेको डर, त्रास, भय सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। कक्षा कोठा व्यवस्थापन भित्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष मनोवैज्ञानिक व्यवस्थापन। त्यो कुरा ख्याल आउँछ। किन भन्दा भौतिक व्यवस्थापन राम्रो हुँदैमा के हुन्छ भने मनोवैज्ञानिक व्यवस्थापनले के गर्छ भन्दा तपाईहरुले बुझ्नु पर्यो, सिकाइका लागि अनुकूल वातावरण सिर्जना गर्ने। सिकाइका लागि अनुकूल वातावरण सिर्जना गर्ने। अनुकूल वातावरण सिर्जना गर्ने भनेपछि सबैभन्दा ठुलो कुरो त्यो सिक्नका लागि सिकारू प्रेरित हुनु पर्यो। उसको मन त्यता जान पर्यो, उसमा उत्प्रेरित हुनु पर्यो। त्यो उत्प्रेरित गर्ने, डर त्रास भएको मुक्त गर्ने, सिकाइका लागि उसलाई सधैँ तत्पर गराउने, उसका विविधताहरूका चाहिँ उसका विभिन्न पक्षहरूको चाहिँ सम्बोधन गर्ने, यस्ता कुराहरू बहुबौद्धिकताहरूका ख्याल गर्ने, यी कुरा मनोवैज्ञानिक व्यवस्थापनभित्र पर्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण पक्षको रूपमा मनोवैज्ञानिक व्यवस्थापन लिन्छ। यसरी भन्नु। अब शैक्षणिक व्यवस्थापन भन्छ। त्यो शैक्षणिक व्यवस्थापनले शिक्षण सिकाइको व्यवस्थापनको कुरा गर्छ। अब विविधता व्यवस्थापन भन्छ। विविधता व्यवस्थापनको बारेमा हामी पछि हेर्छौँ। यो समावेशी प्रक्रिया हो, समतामूलक प्रक्रिया हो। व्यक्तिको विभिन्नतालाई ख्याल गरेर सो अनुकूल सिकाइ वातावरण सिर्जना गर्ने कामलाई हामी विविधता व्यवस्थापन भन्छौँ। यसरी बुझ्नुपर्छ। यसरी हेरौँ।
अब भौतिक पक्षको व्यवस्थापनभित्र तपाईहरुले हेर्ने कुरा अब यो के पर्छ माथिका कुरा खासै चाहिँदैन। हामीलाई सोध्ने कुरा के हो भने शिक्षा नियावलीले कक्षा कोठाको उचाइ 9 फिट हुनुपर्छ भनेको छ। शिक्षा नियावली अनुसार कक्षा कोठाको उचाइ 9 फिट हुनुपर्छ। 9 फिट हुनुपर्छ कक्षा कोठाको उचाइ। एउटा त बुझ्नु पर्यो। भनेपछि कक्षा कोठाको हाइट कति हुनुपर्छ? कम्ती 9 फिट हुनुपर्छ। नम्बर 1 यो बुझ्नुस्। हामीलाई धेरै सोधेको क्वेशन हो। पूर्व प्राथमिक र प्राथमिकका लागि प्रति विद्यार्थी कक्षाका क्षेत्रफल कति हुनुपर्छ भन्यो भने 0.75 वर्ग मिटर। यसरी बुझ्नु पर्यो। अब पूर्व प्राथमिक र प्राथमिकका लागि प्रति विद्यार्थी 0.75 वर्ग मिटर। मानवीय व्यवस्थापन भनेको शिक्षा मानवीय भनेको के? तपाईं हाम्रो बीचमा असल मानवीय सम्बन्ध कायम हुनु पर्यो। साथी हुनु पर्यो। साथी हुनु पर्यो हैन। विद्यार्थी विद्यार्थी हुनु पर्यो, शिक्षक विद्यार्थी हुनु पर्यो। हाम्रो बीचमा औपचारिक अनौपचारिक सम्बन्ध हुनु पर्यो। औपचारिक सम्बन्ध भयो भने त्यसले समस्या सिर्जना हुन्छ। अनौपचारिक सम्बन्ध भनेको मानव भएको कारणले जस्तो सम्बन्ध राख्नुपर्छ त्यस्तै सम्बन्ध राख्नु। मजाले अन्तर्क्रिया होस्, खुलस्त आफ्ना कुरा राख्न सकियोस्, मायाको वातावरण होस्, सबैका अर्काका पीर मर्काहरू बुझियोस्। यस्तो खालको सम्बन्ध भयो भने त्यो मानवीय वातावरण हो। त्यसैले हामी शिक्षकलाई विद्यार्थीको साथी भन्छौँ, सहजकर्ता भन्छौँ। यो विषयले भन्नु। अब प्रति विद्यार्थी क्षेत्रफल पूर्व प्राइमेरी र प्राइमेरीका लागि 0.75 वर्ग मिटर छ। निम्न माध्यमिक र माध्यमिकका लागि 1 वर्ग मिटर चाहिन्छ भने बुझ्नु पर्यो। 1 वर्ग मिटर चाहिन्छ भन्यो। यसरी बुझौँ। यसरी बुझौँ। अब बसाइ व्यवस्थापन भन्छ। यसले दैनिक बसाइ व्यवस्थापनको कुरा गर्छ, फिक्स रोटेसनको कुरा गर्छ, समूह कार्यकर्ता बसाइको व्यवस्थापनको कुरा गर्छ, समूह कार्यकर्ता बसाइको व्यवस्थापनको कुरा गर्छ र विभिन्न आकारको बसाइ व्यवस्थापन हुन्छ। यु, भी, गोलाकार आदि बसाइका व्यवस्थापनहरू। अब यसमा धेरै भुल्न पर्दैन। यसमा अब विद्यार्थीको लागि अनुकूल हुनु पर्यो भन्ने हो। अब शिक्षण सिकाइको व्यवस्थापन तपाईहरुले क्लियर भएकै विषय हो। यो पढाउने कुरा पर्यो, समूह कार्यका कुरा पर्यो, बाल केन्द्रित सिकाइ रणनीति उपयोग गर्ने कुरा पर्यो, बहुकक्षा शिक्षण विषय शिक्षणका कुरा भए यी हामी पछि पढ्छौँ। शैक्षणिक सामग्रीको सङ्कलन निर्माणको कुरा भयो। यसरी बुझ्ने। अब मनोवैज्ञानिक वातावरणको व्यवस्थापन भन्यो भने मनोवैज्ञानिक वातावरणको व्यवस्थापन भन्यो भने विद्यार्थीलाई उत्प्रेरणा दिने, मनोबल दिने। अहिले नै मैले भने यो महत्त्वपूर्ण पाठ हो। सबैभन्दा महत्त्वपूर्ण पाठ हो। यसरी बुझ्नु पर्यो। विवाद तनाव सम्वेग व्यवस्थापनको कुरा। अब यसले समतापूर्ण व्यवहार, सकारात्मक विवेकको कुरा, बहुबौद्धिकताका आधारमा सिक्ने अवसर प्रदान गर्ने कुरा, अनि डर त्रास भय झगडा आदिको निर्मूलीकरण गर्ने कुरा र अपाङ्गता भएका तथा छिटो सिक्न नसक्नेहरूका लागि सिकाइमा प्रोत्साहन सहयोग गर्ने कुरा। मनोवैज्ञानिक वातावरणको व्यवस्थापनभित्र पर्छ भनेर बुझ्नु।
अशैक्षणिक सामग्रीको बारेमा हामीले एकाइ 5 मा धेरै पढेका छौँ। हामी जनरली श्रव्य दृश्य सामग्री, मुद्रित सामग्री, यही पनि क्वेसन सोध्छ मध्ये श्रव्य सामग्री कुन हो भने सोधिन्छ है। श्रव्य सामग्री कुन हो? श्रव्य सामग्री दृश्य सामग्री यो तपाईले बुझेकै छौँ। श्रव्य भनेको सुन्ने, दृश्य भनेको देख्ने। श्रव्य दृश्य हेर्ने र देख्ने दुईटै भएका। र मुद्रित सामग्री भनेका छपाई गरिएका सामग्री, छपाई गरिएका सामग्रीहरू यसरी चाहिँ बुझ्नुहोस्। विविधता व्यवस्थापन हामी पछि पढ्छौँ। यो जाति, भाषा, धर्म, लिङ्ग, उत्पत्ति, वासस्थान, सिकाइको गति, स्तर आदिका आधारमा गर्ने कुरा, यो चाहिँ विविधता व्यवस्थापनभित्र पर्छ। आचार संहिता र कक्षा अनुशासनको कुरा छ। अब यो कक्षा अनुशासनले चाहिँ विद्यार्थीलाई सिकाइमा चाहिँ प्रेरित गरेर राख्छ। बुझ्नुहोस्। अनि जब चार्ट भन्छ, एउटा कुरा बुझ्नुहोस् है। यो जब चार्ट भनेको के? यो जब चार्ट भनेको कार्य उत्तरदायी तालिका भन्छ। कार्य उत्तरदायी तालिका यो कक्षा कोठा व्यवस्थापनका काममा विद्यार्थीलाई पनि सक्रिय बनाउनका लागि यो जब चार्ट निर्माण गर्नुपर्छ। जब चार्ट हुनुपर्छ। जब चार्ट निर्माण गर्नुपर्छ। यसले चाहिँ कक्षा कोठा व्यवस्थापनका काममा विद्यार्थीलाई पनि सक्रिय बनाउँछ भनेर बुझ्नुहोस्। विद्यार्थीलाई पनि सक्रिय बनाउँछ भनेर बुझ्ने, विद्यार्थीलाई पनि जिम्मेवार बनाउने काम गर्छ। अब यो गर्दा एउटा महत्त्वपूर्ण कुरा समूह कार्यको व्यवस्थापन छ। सकारात्मक विभेद र समतामा केही फरक छ र सर अलिअलि स्लाइटली उस्तै हो यो विषय। उस्तै हो यो विषय, तर केही फरक छ। समतामूलक एक्टिभिटी भित्र सकारात्मक विभेदको पाठ पर्छ। समतामूलक एक्टिभिटी भित्र सकारात्मक विभेद पर्छ है। यो समूह कार्यको व्यवस्थापन हामीले एकाइ 5 मा पनि पढाएको थियौँ छलफल विधि। यो सहयोगात्मक सिकाइ रणनीति अथवा सक्रिय सिकाइको एउटा रणनीति, जहाँ 4 देखि 6 जनासम्मको एउटा समूह रहन्छ। अब समूह निर्माणका धेरै तरिकाहरू छन्। क्षमता समूह छ, मिश्रित क्षमता समूह छ, रुचि समूह छ, छ्यासमिसी समूहदेखि लिएर विभिन्न समूह। तर हाम्रो शिक्षण सिकाइको क्रममा हामी खास गरी दुईटा बढी क्षमता र मिश्रित क्षमता प्रयोग गर्छौँ। अतिरिक्त क्रियाकलापको लागि रुचि समूह प्रयोग हुन्छ। क्षमता समूह भन्यो भने विद्यार्थीको सिकाइ क्षमता अनुसार गरिने समूह विभाजन। विद्यार्थीहरूको सिकाइ क्षमता अनुसार गरिने समूह विभाजन। अब यो विद्यार्थीहरूको सिकाइ क्षमता अनुसार गरिने समूह विभाजन हो। जान्नेहरूको समूह, कमजोर विद्यार्थीको समूह, मध्यम खालका विद्यार्थीहरूको समूह हो। यो जान्नेको समूह। अहिले विनिताजी अहिले नआत्तिनुस्, त्यो हामी विविधता व्यवस्थापनमा पढाउँला है। सकारात्मक विभेद भनेको आरक्षण। सकारात्मक विभेद भनेको आरक्षण। आरक्षण उसलाई थप दियो, अर्काको भन्दा बढी दियो, अर्काको भन्दा बढी दियो, त्यो आरक्षण, त्यो सकारात्मक विभेद। समता भनेको उसको अवस्था अनुसार व्यवहार गरेको। जस्तो आँखा कम देख्ने बच्चालाई हामी उज्यालोतिर ल्याएर राख्ने हौँ। सानो बच्चालाई जाउलो दियौँ, तपाईँ हामीलाई अर्को खालको खाना दियौँ। बच्चालाई जाउलो दिन्छौँ, हामीलाई अलि साह्रो भयो नि भयो, बुढाबुढीलाई त्यही खालको खाना भयो। तपाईँ मिल्क टी खानेलाई मिल्क टी दिने, सुगर नहालेको खानेलाई सुगर नहालेको दिने, लेमन टी खानेलाई लेमन टी दिने। त्यो समतामूलक एक्टिभिटी भयो। त्यो सकारात्मक विभेद होइन, समतामूलक एक्टिभिटी। तर तपाईँ आरक्षण दिनुहुन्छ, छात्रवृत्ति दिनुहुन्छ, आरक्षण दिनुहुन्छ, छात्रवृत्ति दिनुहुन्छ, ती चाहिँ सकारात्मक विभेदका पाठ। खास गरी कमजोर वर्गलाई माथि ल्याउनका लागि दिएको विषय हो। त्यो जो पछाडि परेको छ, त्यो पछाडि परेको वर्गलाई माथि ल्याउनका लागि दिएको विभेद, राम्रा कामका लागि दिएको विभेद, त्यसलाई सकारात्मक विभेद।
यसरी बुझ्नुहोस्। अब बुझ्नुभयो विनताजी, कुरो बुझियो। त्यसैले सकारात्मक विभेद पनि फेरि आफैमा समतामूलक एक्टिभिटी फेरि समताभित्रको एउटा काम शिक्षामा समतामूलक पहुँच हासिल गर्न के गर्ने भन्दा समावेशी शिक्षा दिने, आरक्षण दिने, सहुलियत दिने, क्षमता विकासका एक्टिभिटी गर्ने भनेर आउँछ। किन भन्दा यो समान खालको व्यवहारले सबैका आवश्यकता पूरा हुन सक्दैन। जस्तो तपाईहरुमा सँगसँगै तपाईहरु म एउटै मान्नु न, एउटा एक्जाम्पल मान्नुस्। तपाईलाई मलाई जकेट किन्न एउटै जकेट ल्याइदिएर हाम्रो आवश्यकता पूरा हुन सक्दैन। तपाईलाई तपाईको साइज मिल्ने चाहियो, मलाई मेरो साइज मिल्ने चाहियो। यसरी चाहिँ तपाईहरुले बुझ्नु पर्यो है, यसरी चाहिँ जान्नुहोस्। त्यसैले यो विद्यार्थीको सिकाइ क्षमता अनुसार गरिने चाहिँ समूह विभाजन, जान्नेको समूह, कमजोर विद्यार्थीहरूको समूह, मध्यम खालका विद्यार्थीहरूको समूह गरी 3 प्रकारको समूह चाहिँ विभाजन गर्न सकिन्छ। अब यही भित्र स्व सिकाइ समूह, साथी सहयोग समूह, आंशिक शिक्षक सहयोग समूह, पूर्ण शिक्षक सहयोग समूह भन्न सकिन्छ। अब यसरी भयो। अब यो खास गरी स्व सिकाइ समूह भन्छ। कोही विद्यार्थी हामीसँग एकदम ट्यालेन्ट हुन्छ, आफै सिक्न सक्छ, त्यस्ताको एउटा समूह। अब साथी बीचको चाहिँ सहकार्यबाट सिक्ने समूह हुन्छ, त्यसलाई साथी सहयोग। शिक्षकले अलिअलि सपोर्ट गरे भने आंशिक शिक्षक सहयोग। कोही यस्तो समूह हुन्छ जसमा शिक्षकले पूर्ण सहयोग गर्नुपर्छ। कोही यस्तो खालको समूहलाई क्षमता समूह भन्छ। क्षमता समूह भन्छ। अब यो खास गरी खास विषयको शिक्षण गर्न, विद्यार्थीहरूको स्तर अनुसार काम दिन तथा कमजोर विद्यार्थीलाई आवश्यक मात्रामा ध्यान पुर्याउन यो समूह विभाजन शैली हुन्छ। यसरी बुझ्नु पर्यो। यो खास गरी कमजोर विद्यार्थीलाई अलि बढी सपोर्ट गर्नु पर्यो, कुनै स्तर अनुसार जिम्मेवारी दिनु पर्यो, खास विषयको शिक्षण गर्नु पर्यो। यस्तो बेला चाहिँ क्षमता समूह। तर हामी शिक्षण सिकाइमा खास गरी समूह कार्यको सम्बन्धमा क्षमता समूह भन्दा मिश्रित क्षमता समूह बढी उपयोगी हुन्छ। जान्ने र नजान्ने गरी सबै खाले विद्यार्थीहरूको समूहलाई मिश्रित क्षमता समूह भनिन्छ। मिश्रित क्षमता समूह भनिन्छ। जान्ने र नजान्ने विद्यार्थीको समूह, यो चाहिँ एकदम मजाको चिज हो साथी। किनभने जस्तो समूहमा काम दियो भने जान्नेको एउटा, नजान्नेको अर्को बनाइयो भने त नजान्नेहरूले को समूहले कामै गर्न सक्दैन। तर 4 जना मध्ये 1 जना एक्सलेन्ट रहेछ भने उसले आइडिया दिन्छ, अरु 3 जनाले सिक्छन्, समूहले काम पनि गर्छ। प्रस्तुतिकरण जसले गरे पनि भयो, समूहले सिक्न सक्ने भयो, समूहले काम गर्छ। त्यसैले 4 जनामा जान्नेलाई एक ठाउँ राख्नु सट्टा ती 4 जनालाई 4 वटा समूहमा राखियो भने के हुन्छ? के हुन्छ त भयो भने 4 वटै समूहले चाहिँ आफ्नो तोकेको काम सम्पादन गर्न सक्छन्। त्यसैले तपाईहरुले बुझ्नु पर्यो, शिक्षण सिकाइको कन्टेक्स्टमा विद्यार्थीलाई समूह कार्य गराउने सन्दर्भमा शिक्षण सिकाइको सन्दर्भमा विद्यार्थीहरुबाट समूह कार्यको प्रस्तुतिकरण गर्ने सन्दर्भमा मिश्रित क्षमता बढी उपयोग हुन्छ। तर विद्यार्थीको क्षमता अनुसार शिक्षकले सहयोग गर्नु पर्यो भने, उनीहरुको स्तर अनुसार काम दिनु पर्यो भने, खास विषयको शिक्षण गर्नु पर्यो भने त्यो बेला क्षमता समूह। र अतिरिक्त क्रियाकलापको सन्दर्भमा हामी रुचि समूह बढी गर्छौं। अतिरिक्त क्रियाकलापको सन्दर्भमा रुचि समूहको बढी प्रयोग गरिन्छ। रुचि समूहको बढी प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। रुचि समूहको बढी प्रयोग हुन्छ। त्यसैले तपाईहरुले के कुरा के बुझौं भने
यो कक्षा कोठा व्यवस्थापन गर्दा तपाईहरुले ध्यान दिनुपर्ने कुरा भने पनि यो आधुनिक कक्षा कोठा व्यवस्थापन भने पनि कुरा त्यही हो। यो कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरा कक्षा कोठा व्यवस्थापन प्रक्रियालाई सकभर सरल बनाउनुपर्छ। यो जटिल बनाउनु हुन्न, सकभर सरल बनाउनुपर्छ। न्यूनतम समयमा यो कक्षा कोठा व्यवस्थापनको काम सम्पन्न गर्नै पर्छ। धेरै समय लगाउनु पनि हुँदैन। विद्यार्थीको समयलाई धेरै खेर फाल्नु पनि हुँदैन। विद्यार्थीलाई हिँडडुल गर्न चाहिँ कार्यलाई न्यूनतम हुने गरी बसाइ व्यवस्थापन गर्नुपर्छ। अब कक्षा कोठा व्यवस्थापन र विद्यार्थीका गतिविधिहरूको बारेमा निरन्तर अनुगमन पनि गर्नुपर्छ र विद्यार्थीलाई नै जवाफदेही बनाउनुपर्छ र उद्देश्य अनुरूप कक्षा सजावट गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। अब यो एउटा कुरा भयो। आधुनिक कक्षा कोठा व्यवस्थापन भन्यो भने यति कुरा बुझ्नुहोस्, के अरे आधुनिक शिक्षण सिकाइको पाठ हुनु पर्यो, आकर्षक हुनु पर्यो, मनोविज्ञानी वातावरणको व्यवस्थापन हुनु पर्यो, सबै खालको विविधताको सम्बोधन गरिएको हुनु पर्यो। अब यस्तो खालको भयो भने त्यो आधुनिक के अरे विद्यालय व्यवस्थापनको पाठबाट तपाईहरु बुझ्नु पर्यो। यति चाहिँ पाठ बुझ्नुहोस्।